दर्शकबिन, आज यस्तो व्यक्तित्व अथवा भनौँ यस्तो व्यक्तिको बारेमा कुरा गर्न गइरहेका छौँ जो हजारौँ लाखौँ सर्वसाधारणका आँखाका नानी बनिसकेका व्यक्ति अथवा भनौँ अँध्यारो जीवनमा बाँचिरहेका अर्थात् नेत्रविहीन व्यक्तिहरूका लागि जिउँदा भगवान् साबित भइसकेका व्यक्ति र जसले 2006 रमन म्यागसेसे पुरस्कारबाट पुरस्कृत व्यक्ति शरीरका कुनै पनि अङ्गमा समस्या आए जटिल स्वास्थ्य समस्या भए नेपाली नागरिक आफ्ना अस्पताल जाँदैनन् आर्थिक रूपमा सम्पन्न व्यक्तिहरू थाइल्यान्ड सिङ्गापुर जस्ता अन्य धेरै विकसित मुलुकहरूमा ताक्ने गर्दछन् अथवा भनौँ जाने गर्दछन् तर नेपालमा एउटा यस्तो चिकित्सा सेवा पनि छ जुन सेवा लिन भारतका सबै जस्तो राज्यका सहित बङ्गलादेश भुटान चिन म्यानमार लगायत विभिन्न मुलुकहरूबाट वर्षेनी हजारौँ मानिसहरू आउने गर्दछन् हो आँखाको उपचार सेवा नेपाली चिकित्सा क्षेत्रमा माइल स्टोनकै रूपमा स्थापित भएको छ र विश्वले नै नेपाली नेत्र चिकित्सामाथि नजर लगाइरहेको छ काठमाडौँको तिलगङ्गा अस्पताल आँखा प्रतिष्ठानका कार्यकारी निर्देशक डाक्टर रोहित लाखौँ सर्वसाधारणका आँखाका नानी बनिसकेका छन् अँध्यारो जीवन बाँचिरहेका कैयौँको लागि भने भगवान् साबित भएका छन् नेत्र चिकित्सा डाक्टर रोहितले सन् 2006 रमन म्यागसेसे पुरस्कार प्राप्त गरे रोहित यति चर्चित छन् कि नेत्र चिकित्सा सम्बन्धी कुनै पनि मञ्चमा उनको नाम नआएको हुँदैन विश्व प्रसिद्ध प्रणालीको विकास गरेर उनले लाखौँ मोतीबिन्दुको समस्याबाट मुक्त गराइसकेका छन् उनले विकास गरेको चिकित्सा पद्धति रोहितेक्टोमी अहिले विश्वका धेरै मुलुकले अपनाउन थालेका छन् फलेको वृक्षको हाँगो निहुरिन्छ भने चाहिँ रोहित पनि सरल छन् र असल छन् र कर्ममा विश्वास गर्दछन् ओलनचुङ्गोलाबाट दार्जिलिङ हुँदै काठमाडौँ रोहितको ती दिनहरू ताप्लेजुङको अन्तिम हिमाली गाउँ ओलनचुङ्गोलाको सिमाना चिनसँग जोडिएको छ ओलनचुङ्गोलाबाट जिल्ला सदरमुकाम आउन 5-6 दिन लाग्छ भौगोलिक रूपमा विकट तमोरको शिरमा डाक्टर रोहितको जन्म सन् 1954 सेप्टेम्बर 4 तारिकका दिन भएको हो सन्दुकका बुवा सोनाम रोहित र आमा केसाङ रोहित हुन् भने उनकी श्रीमती नन्दा रोहित हुन् कखरा एकजना भन्सार कर्मचारीसँग सिकेका डाक्टर रोहितको पढाइ उनको गाउँबाट हिँडेर जाँदा 15 दिन लाग्ने भारतको दार्जिलिङबाट अघि बढियो डाक्टर रोहितका बुवा सोनामले दार्जिलिङ स्थित सेन्ट रोबर्ट्स स्कुलमा उनको भर्ना गरिदिए भने सन् 1962 चीन र भारतबीच युद्ध हुँदा दार्जिलिङमा सञ्चालित स्कुलहरू बन्द हुन पुगे स्थिति तनावपूर्ण भएपछि रोहितलाई काठमाडौँ ल्याइयो बुवाले अहिलेको सिद्धार्थ वनस्थली इन्स्टिच्युट भर्ना गरिदिनुभयो त्यति बेला वनस्थली स्कुल मात्रै भनिन्थ्यो प्रतिभावान रोहितले कक्षा 8 पढेनन् उनी 7 सिधै 9 कक्षामा भर्ना भएका हुन् र उनले सन् 1970 सिद्धार्थ वनस्थलीबाट प्रथम श्रेणीमै प्रवेशिका परीक्षा अर्थात् एसएलसी पास गरेका हुन् काठमाडौँको त्रिचन्द्र क्याम्पसबाट विज्ञान विषय राखेर प्रवीणता प्रमाण तह आइएससी पुरा गरे आइएससी सकेपछि कोलम्बो प्लान अन्तर्गतको छात्रवृत्तिमा एमबिबिएस पढ्न भारत गए त्यसपछिको पढाइ लखनऊस्थित किङ जर्ज मेडिकल कलेजबाट अघि बढ्यो भने एमबिबिएस पास गरेपछि पनि उनी त्यही अल्मलिएनन् नेपाल फर्किए र वीर अस्पतालमा जनरल फिजिसियनको जिम्मेवारीमा काम सुरु गरे सेवा सुरु गरे तर उनको पढाइको भोक मेटिएको थिएन फेरि भारत गए अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्स एम्समा एमडी पढ्न सुरु गरे सन् 1980 सन् 1984 एमडी गरेपछि उनी नेपाल आए र त्रिपुरेश्वर आँखा अस्पतालमा सेवा सुरु गरेका हुन् डाक्टर रोहित वीर अस्पतालमा काम गर्थे प्राय शिविरहरूमा उनी गइरहन्थे वीर अस्पतालमा काम गर्दा जुनियर डाक्टरको जिम्मेवारीमा शिविरमा गइरहन्थे उनले भने एकै परिवारका 6 मोतीबिन्दु भएको थाहा पाए यस्तो स्थिति देखेपछि नै यही विषयमा विशेषज्ञता हासिल गर्ने सोच आएको हो छोटो अवधिको शल्यक्रियाले पनि मानिसको जीवन उज्यालो आउने थाहा पाएपछि डाक्टर रोहितले आँखाको पढाइ थप महत्त्व दिएका हुन् डाक्टर रोहितले त्रिपुरेश्वर आँखा अस्पतालमा करिब 8 काम गरे सन् 1987 अध्ययनका लागि अस्ट्रिया गए 1 अस्ट्रियामा अध्ययन गरे रोहितको दृढता आत्मविश्वास र कामप्रतिको लगाव देखेर संयुक्त राज्य अमेरिका युरोपली मुलुक र
अस्ट्रियाकै अस्पतालका सञ्चालक पनि उनको कामसँग लोभिएका थिए। प्रस्ताव पनि गरे तर उनलाई त्यस्तो प्रस्तावले लोभ्याउनै सकेन। उनी फराकिलो आत्मविश्वास, देशप्रतिको अग्लो आस्था र आम नागरिकको भरोसा बोकेर नेपाल फर्किए। अनि खुलियो आँखा अस्पताल। डाक्टर रुइतलाई लाखौँ मानिसको ज्योति फर्काउनु थियो, लाखौँ आँखाबाट संसार हेर्नु थियो। आँखाको उपचार गरिसकेका अथवा आँखाको उपचार गरिसकेपछि जीवनमै पहिलोपटक रुइतलाई देख्नेहरू धेरै छन्। उपचार सफल भएपछि आफ्ना आँखाको शल्यक्रिया गर्ने डाक्टर अगाडि देख्दा धेरै बिरामी उनका अगाडि मुस्कुराएका छन्, कति त खुसीले रोएका पनि छन्। रुइतले यही अभियानका लागि अस्पताल स्थापना गर्ने सोच बनाएका थिए। रुइतका अनुसार अस्ट्रेलियाली नागरिक डाक्टर हलोजले उनको योजना पुरा गर्न सहयोग गरे। त्यसैको उपस्वरूप सन् 1994 तिल गङ्गा आँखा प्रतिष्ठानको स्थापना भयो। तिल गङ्गा अस्पताल मानव संसाधन तालिम केन्द्रको डाक्टर रुइतले विकास गरेको आँखाको उपचार पद्धति एसियाली मुलुकदेखि अफ्रिकासम्म पुगेको छ। तर नेपालमा आँखाको उपचारका लागि जति काम भयो त्यो सबै सङ्घ संस्थाकै प्रयासमा भएको छ। सरकारको योगदान एकदमै थोरै छ। सरकारले ती सङ्घ संस्थालाई परिचालन गर्नुपर्छ, प्रोत्साहन गर्नुपर्ने र हातेमालो गर्नुपर्ने उनले बताएका छन्। दर्शकबिन सन्दुक रुइत अथवा भनौँ दृष्टिबिनहरूको लागि एउटा जिउँदो भगवान्। सन्दुक रुइतको बारेमा तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिनुहोला। साथै आँखाको उपचार गर्नको लागि अन्यल भएर बसेका सम्पूर्ण व्यक्तिहरूमा पुर्याउनको लागि कृपया यो भिडियोलाई सेयर गरेर त्यस्ता व्यक्तिहरू जो अन्धकारमा बसिरहेका छन्, जसले उज्यालो कस्तो हुन्छ भनेर महसुस पनि गर्न सकिरहेका छन्, हो त्यस्ता व्यक्तिहरूसम्म पुर्याउनको निमित्त कृपया भिडियोलाई सेयर गरेर साथ दिनुहोला। र यस्तै अन्य भिडियोहरूका लागि कृपया हामीसँग सब्सक्राइब गरेर जोडिनुहोला। यति भन्दै आजका लागि बिदा चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।